आधुनिकीकरण पनि हुन सक्छ, यो देश फिजीकरण पनि हुन सक्छ। देशको राष्ट्रियता सङ्कटमा छ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। हामी नेपाली जनता जाग्यौँ न भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यस्तै हालत नेपालको हुन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। हामी सबैले पटक पटक भनेका छौँ र हामी सबैले महसुस गरेको के छ भने आज मुलुक सङ्कटमा छ। मुलुक आज सङ्कटमा आउनुपर्ने मुख्य कारण सत्तामा बसेका नेता र सत्तामा बसेका दलहरूकै कारणले आज मुलुक सङ्कटमा आएको छ। अबको यो आन्दोलनले नेपालमा नागरिक सरकार स्थापना गर्नेछ र नागरिक तन्त्र सहितको राज संस्था स्थापना गर्नेछ। हाम्रो निष्कर्ष के भयो भने यो 12 बुँदे दिल्ली सम्झौता नेपाली जनताले धतुरो रोपेछन्। नेपाली जनतालाई नेताले के भने गुलाबको फुल फुल्छ भने, तर जब नेपाली जनतालाई धतुराको फुल फुलो अब थाहा भयो यहाँबाट त गुलाब फुल्ने भइद रहेछ। अब त्यसका लागि नेपाली जनताले त्यो धतुराको पट रोकेर उठेर फ्याल्नु पर्यो। हामीले नागरिक तन्त्र भन्यौँ किनभने यहाँ प्रजातन्त्रको नाममा धेरै ठगी भयो। 70 वर्षदेखि प्रजातन्त्र, साम्यवाद, समाजवाद, समाज उन्मुख के मात्रै भनेनन्। यो देश रह्यो भने नेपाली कङ्ग्रेस रहला, यो देश रह्यो भने नेकपा एमाले रहला, यो देश रह्यो भने समाजवादी पार्टी रहला, यो देश रह्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने रहला। हामीले यो आन्दोलन किन गर्नु पर्यो भन्दाखेरि आज उहाँहरूले विदेशीको एजेन्डा बोकेर आज मुलुकमा 94% हिन्दू भने धर्मले पछि गराए। पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र यो राष्ट्रिय नागरिक आन्दोलन 2077 को तर्फबाट गरिएको यो पत्रकार भेलामा उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरू र सम्पूर्ण साथीहरूलाई म हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य विषयवस्तु भनेकै 20 गते हामीले जुन कार्यक्रम माइतीगढ मण्डलामा 11 बजे कार्यक्रमको आयोजना गरेका छौँ त्यो कार्यक्रमको बारेमा प्रकाश पार्ने नै आजको हाम्रो मुख्य विषयवस्तु हो। त्यसैले यस विषयमा म केही थोरै प्रकाश पार्छु र त्यस पछाडि सबभन्दा पहिला म सम्पूर्ण नेपाली नागरिकहरूलाई के निवेदन गर्न चाहन्छु भने हामी सबैले पटक पटक भनेका छौँ र हामी सबैले महसुस गरेको के छ भने आज मुलुक सङ्कटमा छ। मुलुक आज सङ्कटमा आउनुपर्ने मुख्य कारण सत्तामा बसेका नेता र सत्तामा बसेका दलहरूकै कारणले आज मुलुक सङ्कटमा आएको छ। त्यसैले मुलुकको आजको यो सङ्कटको प्रमुख कारण भनेकै सत्तासीन दल र सत्तासीन नेताहरू हुन्। अर्थात् यो सत्तासीन व्यवस्थाको कारणले, जुन व्यवस्थाको कारणले आज मुलुक सङ्कटमा पुगेको छ, त्यसैले हामीले समाधान खोज्दाखेरि यो व्यवस्थाभित्रैबाट होइन कि यो व्यवस्थालाई अन्त्य गरेर मात्रै समस्याको समाधान निकाल्न सकिन्छ भन्ने कुरामा हामी निश्चिन्त भएका छौँ। र आजको हाम्रो भेलाले, आजको हाम्रो बैठकले पनि हामीले अब यो व्यवस्थाकै विकल्प खोज्नु पर्दछ भन्ने निष्कर्षमा पुगेका छौँ र हाम्रो यो निष्कर्षलाई साथ दिनुहुनुको लागि म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा आह्वान गर्दछु। प्रश्न उठ्न सक्दछ, हामीले यो व्यवस्थाको विकल्पको रूपमा के सोचेका छौँ त, के हो त यसको विकल्प भन्ने प्रश्न उठ्न सक्दछ। हामीले यसको प्रष्ट विकल्प अगाडि सारेका छौँ। यसको प्रष्ट विकल्प भनेको के हो भने मुलुकमा पटक पटक राजनैतिक आन्दोलन र परिवर्तनहरू भए, तर ती परिवर्तनले वास्तवमा नागरिकलाई नागरिक बनाउन सकेन। नागरिकलाई कहिले प्रजा बनायो, कहिले नागरिकलाई लोकतन्त्रका नाममा जनता बनायो। हामी जनता पनि होइनौँ, हामी प्रजा पनि होइनौँ। वास्तविक अर्थमा हामी नेपालीहरू नागरिक हौँ र हामी नागरिकको भूमिका खेल्न चाहन्छौँ र डेमोक्रेसीलाई नागरिक तन्त्रको रूपमा स्थापना गर्न चाहन्छौँ। त्यसैले अबको हाम्रो आन्दोलन भनेको प्रजातन्त्रभन्दा माथि उठेको, लोकतन्त्रभन्दा माथि उठेको साँचो अर्थमा लोकतन्त्रलाई होइन कि प्रजातन्त्रलाई होइन कि नागरिक तन्त्रलाई स्थापित गर्ने आन्दोलन हो। त्यसैले यो आन्दोलन प्रत्येक नेपाली नागरिकको आन्दोलन हो, प्रत्येक स्वाभिमान नेपालीको आन्दोलन हो, यो प्रत्येक नेपालीले आफ्नो मुलुक बचाउने आन्दोलन हो र यो न्यायका लागि लडिने अन्तिम लडाइँ हो। त्यसैले हामी के निवेदन गर्न चाहन्छौँ भने अबको यो आन्दोलनले नेपालमा नागरिक सरकार स्थापना गर्नेछ र नागरिक तन्त्र सहितको राज संस्था स्थापना गर्नेछ।
त्यसैले यो आन्दोलनको स्पष्ट राजनीतिक अभिष्ठा छ, स्पष्ट राजनीतिक लक्ष्य छ। त्यो स्पष्ट राजनीतिक लक्ष्य भनेको नागरिक तन्त्र सहितको राज संस्था हो। त्यसैले नागरिक तन्त्र सहितको राज संस्था अर्थात् डेमोक्रेसीमा विश्वास गर्ने र राज संस्था यो मुलुकको राष्ट्रियता बचाउनको लागि अपरिहार्य आवश्यकता भन्ने कुरामा विश्वास गर्ने सम्पूर्ण नागरिक तन्त्रवादी शक्तिहरू या डेमोक्रेटिक शक्तिहरू, प्रगतिशील शक्तिहरू र राष्ट्रवादी शक्तिहरू सबैलाई हामी एक ठाउँमा आउनको लागि आह्वान गर्दछौँ। र आजको बैठकले हामीले यही कुरा निष्कर्षमा पुगेका छौँ कि अब हामी सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण अभियानहरू, विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सबैसँग हामी खुल्ला भएर छलफलमा लागेका छौँ, लाग्नेछौँ र 20 गतेको हाम्रो कार्यक्रमलाई सफल पारिदिनुको लागि हामी उहाँहरूलाई आह्वान गर्दछौँ। र यसका लागि हामीले सर्वप्रथम त यही 20 गते मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डलाको जुन कार्यक्रम आयोजना गरेका छौँ त्यो कार्यक्रममा नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू हामी घोषणा गर्नेछौँ। र जब नागरिक आन्दोलन सुरु हुनेछ त्यो नागरिक आन्दोलनले यो मुलुकमा केही कुराहरू स्थापित गर्छ। त्यसको राजनीतिक अवस्था भनेको यसले लोकतन्त्र, प्रजातन्त्र भन्ने जुन शब्दहरूमा नागरिकहरूलाई भुल्याउने काम गर्यो त्यसको सट्टामा साँचो अर्थमा नागरिक तन्त्र यसले स्थापित गर्छ। त्यसको लागि निर्वाचन प्रणालीमा आमूल रूपमा परिवर्तन गर्नेछ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको स्पष्ट व्यवस्था गर्नेछ। 115 जनामा नपर्ने सांसदहरूको सांसद संख्या स्पष्ट गर्नेछ। सांसदहरूले कुनै पनि किसिमको भत्ता सुविधा लिएर अहिले जुन किसिमको व्यथिति मुलुकमा सिर्जना गरिएको छ सांसद विकास कोषको नाममा त्यस्ता किसिमका सुविधा र भत्ताहरू अन्त्य गरिनेछन्। सांसदहरू मन्त्री बन्न पाउने छैनन् र सानो मन्त्रीमण्डल रहनेछ। र निर्वाचन प्रणालीमा आमूल रूपमा सुधार गरेर मतदाता किन्नुपर्ने, उम्मेदवारी किन्नुपर्ने, छल कपट गर्नुपर्ने, जाल जेल परिपञ्च गर्नुपर्ने निर्वाचन प्रणालीमा आमूल रूपमा व्यापक सुधार गरिनेछ। र 2072 सालको संविधानले यो सम्पूर्ण राजनीतिक परिवर्तनको लागि बाधक भएको र नेपालमा महत्त्वपूर्ण राजनीतिक प्रश्नहरू अनिर्णित भएको कारणले गर्दाखेरि खास गरिकन नेपालमा जुन गणतन्त्र स्थापना गरियो त्यो नागरिकहरूले निर्णय गरेर नागरिकहरूको मतमा स्थापना गरिएको होइन। त्यसैले गणतन्त्र कि राज संस्था भन्ने विषय नेपालमा सधैँ अनिर्णित रह्यो। यो विषयमा अब हामीले निर्णय गर्नै पर्दछ भन्ने हाम्रो यो नागरिक आन्दोलनको एउटा राजनीतिक एजेन्डा हो। संहिताले यो मुलुक धान्न सक्दैन भन्ने कुरा प्रष्ट भइसकेको छ। किनकि संहिता टिकाउन 126 रुपियाँ चाहिन्छ भने हामीसँग हाम्रो आन्तरिक स्रोतबाट 100 रुपियाँ मात्रै आउँछ। त्यसैले यो संहिता राम्रो होला सैद्धान्तिक रूपमा, तर नेपालको परिप्रेक्ष्यमा यो संहिताले धान्न नसक्ने भएकाले यो संहिताको अन्त्यको पनि हाम्रो एउटा राजनीतिक अवस्था छ। साथसाथै यो मुलुक भनेको हाम्रो जुन सभ्यता छ, हाम्रो संस्कृति छ, यो हाम्रो धर्मसँग जोडिएको छ। त्यसैले धर्मनिरपेक्ष राज्यले हाम्रो सिङ्गो सभ्यता र संस्कृति समाप्त पारेको कारणले अब हामीले धर्मसापेक्ष राज्यको लागि अबको लडाईँ सुरु हुनेछ। धर्मसापेक्ष राज्यलाई कसरी व्याख्या गर्ने? हिन्दू, बुद्ध, किराँत सहितको धर्मसापेक्ष राज्य बन्ने कि वैदिक सनातन धर्म राज्य बन्ने कि यो विषयमा भोलि संविधान बनाउँदाखेरि हामी छलफल गर्दै जानेछौँ। तर अहिले हामी समग्रतामा धर्मसापेक्ष राज्य भनेर हामीले भनेका छौँ। र अब मैले यी यति समग्र कुराहरू राखिसके पछाडि यसको विषयमा केही किन हामीले नागरिक तन्त्र सहितको राज संस्था बन्यौँ यो विषयमा छोटकरीमा केही कुरा राखिदिनुको लागि म शेखरजङ रायमाझीजीलाई अनुरोध गर्दछु। त्यस पछाडि बालकृष्णजीले अरू कुराहरू राख्नुहुनेछ। धन्यवाद। पत्रकार मित्रहरू, धेरै कुराहरू हाम्रो डाक्टर सुरेन्द्र भण्डारीज्यूबाट थाहा पाउनुभयो र आज हामीले मुख्य छोटकरीमा हामीले भनेको छौँ नागरिक तन्त्र सहितको राजतन्त्र, यो राज संस्था। यो भनेको हामी 21औं शताब्दीको चुनौतीलाई पनि स्वीकार गर्छौँ र हाम्रो मूल्य मान्यता मौलिकतालाई पनि हामी साथसाथै लिएर जान्छौँ। कुनै पनि राष्ट्रको आफ्नो चिनारी, आफ्नो मूल्य मान्यता, आफ्ना सम्पदाहरू, सभ्यता, संस्कृतिको जगेर्ना गर्न सकेनौँ भने राष्ट्र रहँदैन। त्यसकारण यी हाम्रा अमूल्य निधिहरूलाई साथमा लिएर हामी 21औं शताब्दीको डेमोक्रेसी हामीले नागरिक तन्त्र भन्यौँ। किनभने यहाँ प्रजातन्त्रको नाममा धेरै ठगी भयो। 70 वर्षदेखि प्रजातन्त्र, साम्यवाद, समाजवाद, समाजोन्मुख के मात्रै भनेनन्, तर उनीहरूले सबभन्दा उनीहरूसँग नैतिकता रहेन, सदाचारिता रहेन र जनताको पैसा मिठो मिठो नारा दिएर जनतालाई भ्रमित बनाएर र वास्तवमा उनीहरू
देशका दुश्मनका रूपमा, जनताका दुश्मनका रूपमा निस्केका हुनाले अब हामीले यो राष्ट्रिय आन्दोलनमा सबभन्दा ठुलो हामीले चाहिँ सार्थक लोकतन्त्र, एकदम डेमोक्रेसी है, नागरिक तन्त्र सहितको राष्ट्र संस्था भनेर हामीले भनेका छौँ। र यो विषयमा चाहिँ धेरै कुरा डाक्टर साहबले भनिसक्नुभयो। अब हामीसँग समय पनि कम छ र हाम्रो प्रमुख संयोजक हामीले बालकृष्ण न्यौपानेजीलाई बनाएका छौँ। यसको पनि म 1 मिनट यो कुरा भनिहाल्छौँ। नेपालको यो तपाईँको पछिल्लो कालखण्डमा तपाईँको नेपालको राष्ट्रियतालाई बलियो बनाउने विषयमा उहाँका योगदान प्रशस्त छन्। हामीले आकाशबाट अथवा कतैबाट हामीले नेता ल्याउने होइन। नेता भनेको हामी बिचमै जन्मिने कुरा हो र हामीहरू बिचमा पनि उहाँले निरन्तर रूपमा यो देशको राष्ट्रियताको संरक्षणलाई, यो देशको तपाईँको चाहिँ मतलब बलियो बनाउनको लागि उहाँले निरन्तर आफ्नो योगदान दिनुभएको हुनाले उहाँलाई यो किसिमको अब राष्ट्रवादी आन्दोलन, यस किसिमको तपाईँको नागरिक तन्त्रवादी आन्दोलनको लागि उहाँ उपयुक्त पात्र भनेर हामीले ठहर गरेर उहाँलाई प्रमुख संयोजक बनाएका हौँ र यो आन्दोलनमा अब सबैजनाले चाहिँ हामीले यो राष्ट्रलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मतलब मेरो मनसाय छ। यसमा सबैजनाले चाहिँ राष्ट्रिय भावना चाहिँ जगाएर लाग्नुपर्छ भन्ने भनाइ छ। र अब म डाक्टर साहबलाई दिन्छु। धन्यवाद शेखर दाई। हामीले तय गरेका केही महत्त्वपूर्ण एजेन्डा या नाराहरू म सर्र पढेर सुनाउन चाहन्छु। त्यस पछाडि हेमसिलवालजीले थोरै बोलेर अनि बालकृष्णजीले पत्रकार मित्रहरूलाई सम्बोधन गरेर यो कार्यक्रमलाई अन्त्य गर्नुहुनेछ। राष्ट्रिय नागरिक आन्दोलन 2077 मङ्सिर 20 गते 11 बजे माइतीघर मण्डल जाउँ, ऐतिहासिक जिम्मेवारी लियौँ। 1. मुलुक बचाउन नागरिक तन्त्रको डेमोक्रेसी रक्षा गर्न र नागरिक स्वतन्त्रता एवं नागरिकको जीवन रक्षा गर्न वर्तमान शासन व्यवस्था र सरकार असफल भएको हुँदा विकल्प खोजौं। 2. 2072 सालको संविधान खारेज गरौं। 3. अबको विकल्पको रूपमा नागरिक सरकार स्थापना गर्न एकजुट बनौं। 4. पञ्चायत कालदेखि हालसम्म सत्तामा बस्ने नेता र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी दोषीलाई सजाय गरी त्यस्तो सम्पत्ति जफत गरी गरिबी निवारण, युवा रोजगारी, शिक्षा र स्वास्थ्यमा लगाउन नागरिक आयोग गठन गरौं। 5. वर्तमान निर्वाचन प्रणाली नागरिक तन्त्र विरोधी भएको हुँदा निर्वाचन प्रणालीमा व्यापक सुधार गरौं। 6. प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 115 जनामा नबढ्ने सांसद मन्त्री बन्न नपाउने र सांसदले संसद विकास कोष लगायतका भत्ता र सुविधा लिन नपाउने व्यवस्था सहित सानो मन्त्रीमण्डलको व्यवस्था गरौं। 6. नागरिक तन्त्र सहितको राज संस्था स्थापना गरौं। 7. लुटतन्त्र, व्यथिति, महँगी, बेरोजगारी र राज्य आतंक बन्द गरौं। 8. शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाऊ। 9. मुलुकले धान्न नसक्ने संहिताको विकल्प खोजौं। 10. धर्म सापेक्ष राज्य स्थापना गरौं। 11. युवा पुस्तालाई स्वदेश नै रोजगारीको व्यवस्था गरौं। 12. बन्द रहेका सम्पूर्ण उद्योगहरू पुनः सञ्चालन गरौं। 13. मुलुकले धान्न नसक्ने व्यापार घाटा अन्त्य गरौं। 14. एमसीसी लगायतका सम्पूर्ण राष्ट्रघाती कदमको विरोध गरौं र असमान सन्धि सम्झौता खारेज गरौं। 15. लिपुलेक, कालापानी, लिम्पियाधुरा, सुस्ता लगायत मिचेका सम्पूर्ण नेपाली भूभाग रक्षा गरौं। 17. मौलिक मानवाधिकारको रक्षा गर्दै कोरोनाको निःशुल्क उपचार र कोरोना पीडितलाई राहत सुनिश्चित गरौं। धन्यवाद। म केही कुराहरू राखिदिनको लागि राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 के तर्फबाट हेम सिलवालजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डाक्टर साहब। र हामी अब यो देशको राजनीतिक दलहरूले जुन हिसाबमा जनतालाई भन्नुभयो, आज 31 वर्ष भयो नेपालमा प्रजातन्त्र आएको, सबै कुराहरू उधारो मात्रै रहे र यो नागरिक आन्दोलन गरिरहनु पर्दाखेरि पनि हामी नागरिक समाजका अगुवाहरूलाई दुःख लागिरहेको अवस्था छ। किनभने
21औं शताब्दीमा मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै हो। दलले नै जनताको जिम्मेवारी लिने हो। तर नेपालमा प्रजातन्त्रको नाममा जनतालाई जुन हिसाब जे कुरो भनियो त्यसको ठिक विपरीत गर्दा आज मुलुकले दुःख पायो। हाम्रो परम्परा तोडियो, मूल्य मान्यता तोडियो। त्यो कारणले हामी दुःखको साथ भन्छौँ कि हामीले नागरिक आन्दोलन गर्नु भनेको अहिलेका सत्तामा रहेका राजनीतिक दलहरूको लागि पनि चुनौती नै हो। त्यो भएको कारणले यो हाम्रो रहर होइन, यो मुलुक बचाउनको लागि हाम्रो यो बाध्यता हो। त्यो भएको कारणले गर्दाखेरि हामी विभिन्न सङ्घ संस्था, नागरिक अगुवा, स्वतन्त्र व्यक्तित्व, पूर्व कर्मचारी सबैलाई हामी विनम्रपूर्वक के आग्रह गर्दछौँ भने यो देश रह्यो भने नेपाली कङ्ग्रेस रहला, यो देश रह्यो भने नेकपा एमाले रहला, यो देश रह्यो भने समाजवादी पार्टी रहला, यो देश रह्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने रहला। हामीले यो आन्दोलन किन गर्नु पर्यो भन्दाखेरि आज उहाँहरूले विदेशीको एजेन्डा बोकेर आज मुलुकमा 94% हिन्दू भने धर्मनिरपेक्ष गराए। यो देशको लागि जुन उद्देश्यले संसद पुनर्स्थापना गरियो त्यो त्यसको गलत कार्य गरियो। जुन राष्ट्र संस्थाको प्रतिनिधि शिवपाद राजा ज्ञानेन्द्रबाट संसद पुनर्स्थापना गरियो त्यो पुनर्स्थापित सदनले नै यो देशलाई धर्मनिरपेक्ष र राजालाई निरपेक्ष गर्यो। यो 2072 को संविधान त एउटा लिपि मात्रै हो, यो खोस्टो मात्रै हो, यसको दोष छैन। तर यो संविधानले 5000 वर्षको इतिहासलाई गाली गर्यो। यसको प्रस्तावना नै मुलुकलाई गाली गरिएको छ। यो कुनै पार्टीको घोषणा पत्र जस्तो भयो भनेर हामीले भन्यौँ। तर अब यो हामीले यति भनेर मात्रै यो मुलुकको समस्या समाधान हुँदैन। यो देशका नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र तमाम राजनीतिक दललाई पनि पाठ सिकाउनको लागि नागरिक आन्दोलन मार्फत यो मुलुकलाई धर्मसापेक्ष राष्ट्र र चाहिँ अनिर्वाचित राष्ट्र अध्यक्षको भूमिकामा सावंशीय राष्ट्र संस्थाले मुलुकीकरण गरेको हुँदा हामी राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि हामी बाध्यकारी परिस्थितिमा 20 गते आन्दोलन घोषणा गर्दैछौँ। यो सम्पूर्ण पत्रकार मित्रहरू, बुद्धिजीवी, साहित्यकार सबैलाई आह्वान गर्छौँ। यो मेरो तेरो होइन, यो फलानु संयोजक रहेछ त्यसलाई नेता बनाउन किन जाने भन्ने जुन हाम्रो राष्ट्रवादी भित्रको कुण्ठा छ त्यो कुण्ठालाई झिकेर आजै नै बागमतीमा सेलाइदिउँ र यो आन्दोलन सफल गरौँ। मुङ्लिनसम्मको यात्रामा सबै हिँड्नको लागि तयार हुँ भन्दै तपाईँहरूलाई तयार हुनलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नागरिक आन्दोलन सफल बनाउनको लागि सहयोग गर्नु हुनुको लागि र यस कार्यक्रम, यस पत्रकार सम्मेलनको यो हाम्रो प्रेस मिटलाई व्यापक प्रचार गरिदिनु हुन पत्रकार मित्रहरूलाई पनि आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। हामीले किन नागरिक आन्दोलन गर्नु पर्यो, यो नागरिक आन्दोलनको उद्देश्य के हो र यसले के कुरा स्थापना गर्छ र नेपाली नागरिकहरूलाई हामीलाई साथ दिन जरुरी छ लगायतका विषयहरूमा प्रश्न पारिदिनुको लागि म राष्ट्रिय नागरिक आन्दोलन 2077 का संयोजक बालकृष्ण देउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। आज हामी करिब 150 काठमाडौँ उपत्यकाका राष्ट्रवादी नेता हामी 4 घण्टा देशको विषयमा छलफल गर्यौँ। हाम्रो आज निष्कर्ष के निस्क्यो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचनाहरू असफल भए। अब यो 12 बुँदेबाट सुरु भएका संरचनाले यो देश चलाउन सक्दैन। यसलाई अब नियमित राखी छाड्नु भनेको यो देश विघटनमा लानु हो। यो देश सिक्किमीकरण पनि हुन सक्छ, यो देश फिजीकरण पनि हुन सक्छ। देशको राष्ट्रियता सङ्कटमा छ। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। हामी नेपाली जनता जाग्यौँ न भने जे हालत सिक्किमको भयो, जे हालत अफगानिस्तानको भयो, त्यस्तै हालत नेपालको हुन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। अब हाम्रो निष्कर्ष के भयो भने यो अहिलेको संविधानले 83% पैसा सामान्य खर्च गर्छ, 17% पैसा मात्रै विकास खर्च गर्छ, 17% पनि आदि खर्च हुँदैन। तपाईँ 62-63 साल यता एउटा विकासका संरचना बनेनन्। त्यसैले अब नेपाललाई सुहाउँदिलो संरचना बनाउनु पर्छ भन्नेमा हामी निष्कर्ष निकाल्यौँ।
त्यो संरचना कस्तो हुन्छ? सायद 20% सामान्य खर्च पुर्याउने, 80% चाहिँ विकास खर्च गर्ने। त्यसका लागि संसदको संख्या घटाउनु पर्छ, मन्त्रीको संख्या घटाउनु पर्छ, 8 वटा राष्ट्रपतिको संख्या घटाउनु पर्छ, 8 वटा प्रधानमन्त्रीको संख्या घटाउनु पर्छ, 8 वटा सभामुख। अर्थात् अहिले यो देशमा 8 वटा शासन छ, 8 वटा सरकार छन्। अब यो 8 वटा सरकार चल्दा 100 रुपियाँ तपाईँको आम्दानी छ भने 126 रुपियाँ खर्च हुन्छ। एउटा विकासका संरचना बनेन। र नेपाली जनताले हरेक 10 वर्षमा परिवर्तन खोजे। 7 सालदेखिको घटनाक्रम हेर्नुहोस्। 58-59 साल पछाडि 12-13 वर्ष नेपालीले प्रतीक्षा गर्यो, तर केही पनि भएन। हाम्रो निष्कर्ष के भयो भने यो 12 बुँदे दिल्ली सम्झौता नेपाली जनताले धतुरो रोपेछन्। नेपाली जनतालाई नेताले के भने? गुलाबको फूल फुल्छ भने। तर जब नेपाली जनतालाई धतुराको फूल फुलो, अब थाहा भयो यहाँबाट त गुलाब फुल्ने भइ त रहेछ। अब त्यसका लागि नेपाली जनताले त्यो धतुराको बोट रोकेर उठेर फ्याल्नु पर्यो। त्यसका ठाउँमा सुन्दर गुलाबको फूल रोप्नु पर्यो। यो हावा पानी सुहाउँदो। त्यसका लागि हामीहरूले जनता नजागिकन देश परिवर्तन हुँदैन। हाम्रा देशका नेताले भने बमोजिम नेपाल सिङ्गापुर बनाइदिएको भए, 80 लाखलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, सुशासन भएको भए, कोरोनाको औषधि गरिदिएको भए, विकास भइदिएको भए नेपाली जनताले विकल्प खोज्नु पर्दैन। तर भने नयाँ नेपाल, बनाए पुरानो बिहार, भने सिङ्गापुर, भयो सिङ्गापुर। त्यसैले नेपाली जनतालाई यिनीहरू त बाँसा रोपिरहेछन्। प्रजातन्त्र लोकतन्त्रको कन्याइ दिए, तर नेपाल मर्न आँटो। यो देश मर्यो भने तपाईँ हामी जम्मै 3 करोड नेपाली समाप्त हुन्छौँ। त्यसैले अब विकल्प नागरिक उठ्ने बाहेक अर्को विकल्प हामीहरूले देख्यौँ न। त्यसैले हामीहरूले आह्वान के गर्यौँ भने मङ्सिर 20 गते स्वास्थ्यको सामाजिक दूरी कायम गरेर, मास्क लाएर, सेनिटाइज खल्तीमा बोकेर काठमाडौँमा एकचोटि आउनुहोस्। त्यसपछि सरकारलाई कि तिमी सुध्र, तिमीहरूले भने बमोजिमको अवसर पुरा गर, तिमीले निर्वाचनमा भनेका कुरा पुरा गर, होइन भने हामी अब परिवर्तनको सङ्घारमा छौँ भनेर म्यासेज दियो। त्यसका लागि हामीहरूले मङ्सिर 20 गते 11 बजे स्वास्थ्यको ख्याल गरेर सुरक्षा बरु डबल मास्क लाएर यो देश हामी सडकमा उत्रिउन भने यी 12 बुँदेवालाले जसरी सिक्किम 12 बुँदेवालाले नै लन्डो दोर्जेले विदा गरो, यहाँको पनि मुहान भनेको 12 बुँदे नै हो। त्यसैले हाम्रो निवेदन गराई तमाम देशभरिका धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने, यो ठुलो संरचना चल्दैन भन्ने, नेपालमा व्याप्त भ्रष्टाचार भयो भन्ने तमाम खालका मान्छे एक भएर आउनुहोस्। आफ्ना विवाद अलग ठाउँमा राखौँ, पहिले देश राखौँ, यहाँबाट हामी मुङलिनसम्म साथैमा जाउँ। त्यसपछि जब यो समाप्त हुन्छ त्यसपछि आफ्नो बाटो लागौँला भनेर हामी तमाम देशभरिका राष्ट्रवादी, प्रजातन्त्रवादी, प्रगतिशील जो पक्का कम्युनिस्ट थिए ती कम्युनिस्ट पनि के भने धोकामा परे। माओवादी द्वन्द्व पीडित, माओवादीका लडाका जम्मै मान्छेलाई हामी आह्वान गरेर यो देश पहिले रक्षा गरौँ, छरितो संरचना बनाऊ। छरितो संरचना बनायौँ भने यो भ्रष्टाचारले अहिले त यो लोकतन्त्र होइन, भ्रष्टतन्त्र हो। यो भ्रष्टतन्त्रलाई विदा गरौँ। हेर्नुहोस् 8 महिनादेखि सत्ताको लुछाचोडी, यो गिद्धले चाहिँ तपाईँको त्यो चाहिँ शिकार गरे जस्तो अहिले सत्ताको लुछाचोडी छ। जनता मरेका छन्, कोरोनाको औषधि छैन, डाक्टरलाई भत्ता छैन, डाक्टरले हस्पिटलमा बस्दा मास्क आफ्नो पैसाले किनेर लाउनुपर्छ, तर राष्ट्रपति 2 अरबको हेलिकप्टर चढ्ने, हाम्रा प्रधानमन्त्री क्वार्टरमा हेलिप्याड राख्ने, जनता सिटामोल खान नपाउने, हस्पिटल जान नपाउने, भेन्टिलेटर किन्ने पैसा छैन, तर 6 अरबको गाडी किनेका छन् हाम्रा शासकले। त्यसैले मेरो निवेदन गराई
यो संरचना अब देश चल्दैन। नेपाल सुहाउँदिलो छरितो संरचना बनाऊ। त्यसका लागि हामी एउटा व्यापक छलफलमा के हुन सक्छौँ भने यो संविधान विदा भएपछि हामीसित संविधान बनाउने अर्को वैधानिक हैसियत छैन। त्यसका लागि हामी 47 सालको संविधानमा टेक्नु पर्न सक्छ। त्यसमा हामी व्यापक छलफल गर्दैछौँ। अहिले निष्कर्ष निकालेका छैनौँ। यसमा हामी व्यापक छलफल गरेर आन्दोलनको क्रममा यो घोषणा गर्छौँ। त्यसैले मेरो अनुरोध गराई यो देशमा आउँदा सन्ततिले हामीहरूलाई धिक्कार नगरोस् भन्नका लागि तपाईँ जम्मै मान्छे माइतीघर मण्डलामा आएर 20 गते यो यी शासकहरूलाई पहिली चेतावनी दिउँ। चेतावनी दिएर सुध्रेनन् भने हामी सायद फागुनको 7 गते प्रजातन्त्र दिवसको दिनबाट हामी कन्टिन्यू आन्दोलन गर्छौँ। मङ्सिर 20 काठमाडौँमा आन्दोलन घोषणा भएपछि हामी देशभरमा सभा गर्न हिँड्छौँ, मान्छेलाई सङ्गठित गर्छौँ। त्यसका लागि म नेपाली जनतालाई यो देशको माटो सम्झेर आउँदा सन्ततिको अनुहार सम्झेर आइदिनु अनुरोध गरिदिन्छु र तपाईँहरू पत्रकार आइदिनु भयो। त्यसको लागि धन्यवाद दिँदै